म पहिला चाहिँ राष्ट्रिय क्षयरोग केन्द्र तथा सार्क क्षयरोग केन्द्रको पनि डाइरेक्टर भएको करिब करिब 13 वर्ष जति। त्यसपछि गएर स्वास्थ्य मन्त्रालयमा विभिन्न महाशाखाहरूमा पनि काम गरेको र त्यसपछि गएर स्वास्थ्य मन्त्रालयको सचिवसम्म पनि भएको। मेरो विषयवस्तु भनेको चेस्ट डिजिज, इपिडेमियोलोजी, एलर्जी अनि ब्रोन्कोलोजी, जनरल मेडिसिन चाहिँ हो। केलाई आधार मानेर हामीले स्वास्थ्यको मापदण्ड अपनाउने? हाम्रा स्वास्थ्यका इन्डिकेटरहरू चाहिँ छन्। सामान्यतया कम्युनिकेबल डिजिजमा नेपालले धेरै ठुलो फड्को मारेको चाहिँ छ। तर कम्युनिकेबल डिजिज मात्रै होइन, नन कम्युनिकेबल डिजिज पनि छन्। जुन चिजको हामीले सफलता प्राप्त गरेका थियौँ, त्यसलाई सस्टेन अथवा त्यसलाई स्थायित्व दिन धेरै गाह्रो भएको छ। र नयाँ नयाँ रोगहरू यो पत्ता लगाउन पनि गाह्रो छ। त्यसैले स्वास्थ्यमा जुन रूपमा एउटा मात्रै मापदण्ड राखेर गर्न मिल्दैन होला। समयअनुसार माइक्रोबहरू, भाइरसहरू अथवा विभिन्न किसिमका अन्य रोगहरू पनि आउन सक्छन्। त्यसलाई चाहिँ कोप गर्ने अथवा त्यसको सामना गर्ने क्षमता अझै पनि हामीलाई चाहिँ गाह्रो भइराखेको नै छ। त्यसकारणले जस्तो कि मातृ शिशु दर भयो, ट्युबरकुलोसिसको भयो, बिफरको भयो, स्मल पक्सको भयो, अथवा यिनी सबै धादुरा भए, यी सबै चिजहरूमा उल्लेखनीय प्रगति गरेको छ। विश्वको सामु राम्रो रिपोर्ट पनि देखाएको छ। तर यत्तिकै मात्रै चाहिँ भनेर चाहिँ हामीले शान्ति पाउँदैनौँ, किनभने आज नेपालमा धेरै नै मेडिकल कलेजहरू पनि खुलिसकेका छन्। प्राइभेट सेक्टर पनि त्यति नै अगाडि बढेको चाहिँ छ। गभर्मेन्टले पनि त्यसमा चाहिँ प्राथमिकता प्राप्त कार्यक्रमहरूमा थुप्रै चिजहरू चाहिँ राखेको चाहिँ छ। त्यसकारणले तैपनि चाहिँ यदाकदा मात्रै होइन, हरेक दिनमा हामीले चाहिँ जनता सन्तुष्ट भएका देखेका छैनौँ। तर जबसम्म जनता सन्तुष्ट हुँदैन, त्यो बेलासम्म त हाम्रो अपुग र त्यो अभावलाई परिपूर्ति गर्नुपर्ने सरकारी वा गैर सरकारी संस्थाहरू चाहिँ सबैको उत्तरदायित्व हुन आउँछ। त्यसकारणले केही उल्लेखनीय प्रगति भए तापनि, तर अझै पनि चाहिँ चाँजो बाँझो मिलाउनलाई चाहिँ म्यानेजमेन्टको दृष्टिकोणले, इनोभेसनको दृष्टिकोणले, रिसर्चको दृष्टिकोणले हामी धेरै नै पछाडि चाहिँ छौँ। जस्तो कि इक्जाम्पल म तपाईँलाई दिन्छु, करोना भन्ने रोग आयो, त्यो त भाइरस त थियो नि। हामीले जसलाई पहिला रुगाखोकी भनिराखेका थियौँ, तर त्यसको चाहिँ भाइरस पत्ता लाग्यो। अनि त्यो पत्ता लागिसकेपछि त अब संसारभरिमै नै त्यसको प्रकोप बढ्यो। र नेपालले चाहिँ आफ्नो सामर्थ्यमा चाहिँ न भ्याक्सिन बनाउन सक्यो, न औषधि दिन सक्यो। विभिन्न राष्ट्रहरूले चाहिँ सहयोग गरेर त्यसको जसरी भए पनि नेपाली जनतालाई बचाउन त सफल भयो। तर त्यो क्षमता चाहिँ नेपालको आफ्नै हुनुपर्छ भन्ने मेरो धारणा हो। मैले त्यही नै अघि नै कुरा भने, जबसम्म जनता नागरिक खुसी हुँदैन, हामीले सामान्यतया पाउनुपर्ने जे चाहिँ हाम्रो राष्ट्रले चाहिँ के भनेको छ भन्दा, स्वास्थ्य सरकारको उत्तरदायित्व हो, यो अधिकारको कुरा पनि हो। त्यसको अनुभूति दिनको लागि चाहिँ स्वास्थ्य मन्त्रालयको लिडरसिपमा हुनुपर्ने। जस्तो करोनाको बेलामा स्वास्थ्य मन्त्रालय त
स्याडोमा थियो त सिधै प्रधानमन्त्री कार्यालयमा गएको होइन र उप प्रधानमन्त्रीले चाहिँ डिल गर्नुभएको होइन यो जनताले हेर्दाखेरि त उच्च स्तरीय यसलाई चाहिँ सम्बोधन गरिएको भन्ने भनेको थियो तर त्यहाँभित्र खेल त अर्कै पो रहेछ त तर त्यसको लिडरसिप चाहिँ स्वास्थ्य मन्त्रालयलाई दिनुपर्ने थियो तर त्यसमा स्वास्थ्य मन्त्रालयको लिडरसिपले चाहिँ समय समयमा आफ्नो वस्तुस्थितिको अध्ययन गरी जनशक्तिको परिचालनको अध्ययन गरी यो सबै चिजको चाहिँ जनताको चाहिँ आकाङ्क्षा जनताका चाहनाहरूका लागि पुरा गर्न सकेको जस्तो मलाई लाग्दैन। देशको राजनीति जबसम्म स्थायित्व पाउँदैन जबसम्म देशका राजनीतिज्ञहरूले चिन्तन गर्दैनन् देशको विकासको लागि चाहिँ त्यो बेलासम्म स्वास्थ्य हमेसा पछाडि पडेको छ। जब चाहिँ स्वास्थ्य मन्त्री बन्छ नि स्वास्थ्य भनेको जनताको नागरिकको अधिकारको कुरा हो यो र यो सधैँभरि स्थायित्व हुने हो यसमा क्रमिक रूपमा डाइनामिक हुने जाने कुरा हो। रोगहरूको विषयमा भयो अनुसन्धानको विषयमा पनि भयो उपकरणको विषयमा पनि भयो जनशक्ति परिचालनको विषयमा पनि भयो मान्छेले चाहिँ तालिम प्राप्त गरेर कुरा गर्यो नयाँ नयाँ विषयहरूमा चाहिँ मान्छेले अध्ययन गरेर आएको हुन्छ त्यसको परिचालनको लागि अहिलेको चाहिँ परिस्थितिमा सम्भव छैन। त्यस कारणले गर्दाखेरि राजनीति जबसम्म स्थायित्व लिँदैन नि अब मन्त्री आउँछ सबै सेट नै चेन्ज हुन्छ। यो किन भइरहेछ त अनि त्यसमा चाहिँ आफ्ना मान्छे खोज्ने राम्रा मान्छे नखोज्ने हाम्रा मान्छे खोज्ने चाहे जुनसुकै पार्टीको किन नहोस् अनि तर राम्रा मान्छे त पाखा लाग्छ नि अनि उनले एक दिन भन्न कर लाग्छ यो देश त सतीले सरापेको देश हो। सबभन्दा ठुलो नीति हो नीति राजनीति राजनीति भनेको कुनै पनि मुलुकको देश बनाउने देशको विकास बनाउने हो त्यहाँको आम जनताको राजनीति त भित्र चाहिँ विभिन्न विचारहरू होलान् रे छ पनि तर राजनीति भनेको देश विकासको नीति हुनुपर्ने। अब आज चाहिँ एउटा सरकार आउँछ भने भोलि अर्को सरकार आउने बित्तिकै चार छ महिनामा परिवर्तन भइरहेको छ हाम्रो अनि त्यो नीति नै राम्रोसँग पुरा हुन नपाउँदै खण्डित रूपमा हुन्छ भने स्वास्थ्य त त्यसैभित्रको हो नि। मैले अघि नै भने कि स्वास्थ्य मन्त्रालयलाई कुनै पनि माननीयहरूले प्राथमिकतामा त्यहाँ गएर म मन्त्री बनाऊ भनेर सोच राखेको हुँदैन ऊ अरू अरू मन्त्रालय नै छान्छ के कारण होला यो त जनताले अब बुझ्नु पर्यो जुन बेलामा भोट दिन्छन् नि कि भोट नै नहाल्ने भोट हालिहाल्यो भने योग्य व्यक्तिलाई मात्रै हाल्ने जसले देशको विकासमा चाहिँ के अरे सोच गरेको बनाएको छ होइन। अब तपाईँको प्रश्न चाहिँ के भन्दाखेरि राजनीति नीति स्वास्थ्यको नीति स्वास्थ्य मन्त्रालय परिचालन गर्ने 77 जिल्लामा नीति सरुवा बढुवाको नीति वृत्ति विकासको नीति औषधि उपकरणको नीति यो सबै ठाउँमा त्यसलाई हिजो के कारणले गर्दाखेरि अभाव भएको थियो त्यसलाई परिपूर्ति गर्नको लागि त नयाँ सोच बनाउनु पर्यो नि। यहाँ सोच्ने नै सम छैन जिन्दाबाद मुर्दाबाद आज पनि सदन के अरे अवरोध भोलि पनि सदन अवरोध अनि त्यो ऐन नियम कानुन कहिले बनाउने जबसम्म यो बन्दैन नि चलिराख्छ त्यो के अरे यार्सा गुम्बाको जस्तै टिपेर ल्याएको हुन्छ नि त कुनै देशले त्यसबाट औषधि बनाउँछ
हाम्रो देशबाट त्यसमा त्यसबाट औषधि बनाएको कहाँ सुन्नु भएको छ? छैन नि। तर बिक्री गरेको चाहिँ हामीले थाहा पाउँछौँ कति महँगोमा बिक्री हुन्छ। तर आजसम्म यो किन सोच, स्वास्थ्यमा पनि कसरी परिचालन, जनशक्ति परिचालन गर्दाखेरि राम्रो चाहिँ स्वास्थ्य दिन सकिन्छ भनेर थुप्रै चाहिँ अनुसन्धानहरू भएको छन्। तर त्यसलाई इम्प्लिमेन्ट गर्ने, कार्यान्वयन गर्नको लागि डस्टबिनभित्रै थन्किएका बसेछन्। एउटा मन्त्री आउँछ, उसले आफ्नै जिल्लामा कार्यक्रमहरू सारिदिन्छ, अर्को मान्छे मन्त्री आउँछ आफ्नो जिल्लामा लगेर जान्छ। तर यसरी गर्दाखेरि परिचालन पनि त्यही हो, जनशक्तिको परिचालन पनि त्यही नै हो। हाम्रो मान्छे खोज्न थालेपछि राम्रो मान्छे त स्याडोमा गयो गयो। त्यस कारणले स्वास्थ्यको जुन आधारभूत कुराहरू जति सुकै हामीले गणतन्त्र आएपछि अधिकार हो अधिकार हो भने तापनि अहिलेसम्म बिमाको पनि परिचालन राम्रोसँग हुन सकेको छैन। त्यस कारणले अरू सेवाको लागि त अब कुरै नगरौँ, स्थानीय रूपमा चाहिँ त्यहाँको अध्ययन गरिनुपर्छ। कुन रोग छ, कति जनशक्ति चाहिने हो, कुन क्याटेगोरीको जनशक्ति चाहिने हो, कुन चाहिँ उपचारको लागि व्यवस्था गर्नुपर्ने हो, यो सबै चिजको सोच चाहिँ स्थानीय तहको अध्ययनबाट आउँछ। त्यसको लागि चाहिँ राम्रो व्यवस्थापकीय अनुभवी मान्छे चाहिँ चाहिन्छ, लिडरसिप, जसलाई लिडरसिप, जसले जनताको कुरा, नागरिकको कुरा पनि बुझोस्, यता सरकारको कुरा पनि बुझोस्। यो दुइटै चिजलाई कार्यान्वयन गर्नको लागि त उसको क्षमता हुनु पर्यो नि त। जनताको डिमान्ड एउटा भइरहेछ, सरकारको चाहिँ स्रोत एकातिर छ, तर त्यसलाई परिचालन गर्नको लागि त जनतालाई एक रुपियाँ दिनलाई चाहिँ केही गाह्रो छैन, गाह्रो छैन। त्यस कारणले चाहिँ यो चिज पहिलो ठाउँमा हुनु पर्यो। त्यसपछि चाहिँ यो सब विभिन्न खालको स्रोतहरूको परिचालन गर्नको लागि कोअर्डिनेसन निरन्तर, एकचोटि भएर पुग्दैन बा, स्थानीय सरकारको र प्रदेश सरकारको, प्रदेश सरकारको र सङ्घीय सरकारको चाहिँ यो कुन रूपमा परिचालन हुन्छ, यो चिजको चाँजो बाँझो नमिलाइकन, समन्वयात्मक तरिकाले नहेरिकन यो समाधान हुनेवाला छैन। मन्त्रीजीले यो देशको नागरिकको स्वास्थ्यको विषयमा सोचेर अध्ययन गरेर रात दिन त्यसैमा टाइम लगाएको मैले देखेको छैन। उसले पार्टी कसरी जोगाउने, आफ्नो पद कसरी जोगाउने, पार्टीको कार्यकर्तालाई कसरी भेट्ने, घरमा हुन्छ कि कार्यालयमा चाहिँ, मन्त्रालयमा चाहिँ, के त्यो पार्टीको कार्यालय हो त? तिनीहरूले त पार्टीको कार्यालयमै भेट्ने हो नि त। मन्त्रीजीको पनि त्यति नै उत्तरदायित्व छ। उसले जब मन्त्रालय चाहिँ सम्हालिसकेपछि नीतिगत रूपमा ऊ कहाँ जानुपर्ने हो त्यहाँ जाओस्, तर देशको विषयमा चाहिँ, स्वास्थ्यको विषयमा गहन अध्ययन गरेर अगाडि चाहिँ लिडरसिप नभएको हुनाले यो भएको हो। राजनीतिक स्थायित्व नेपालको स्वास्थ्यको क्षेत्रमा कति सम्भव छ भने सम्भव छैन, सम्भव छैन बा। अहिले वृद्धावस्था राम्रो सोच लिएर बनाएको हो नि त त्यो। हामी रेडियो, टेलिभिजन, समाचारपत्रहरूमा चाहिँ पढ्छौँ, त्यो त दुरुपयोग भएको छ नि त। के कारणले होला चाहिँ यो मानवीय स्वभावलाई हजुरले एकैचोटि एकै टोकरीमा राखेर मिल्दैन। यो मानवीय स्वभाव हो। कुन चाहिँ मान्छेलाई सबै ठाउँमा एउटै चाहिँ लिडरसिपले त काम गर्न सक्दैन, त्यो जन्माउन अझ पनि टाइम लाग्छ। हाम्रो र राम्रो भन्ने चाहिँ छुट्याउन सक्यो भने, राम्रो छुट्याउन सक्यो भने, उसलाई जिम्मा लगायो भने केही कम त हुन्छ। त्यस कारणले राजनीतिक स्थायित्वले नै स्वास्थ्य मन्त्रालय बिग्रेको हो भन्न पनि मिलेन। तर भएका आधारभूत कुराहरू त छन्, त्यसलाई त अगाडि बढाउन सकिन्छ, तर त्यसको लागि लिडरसिप चाहिन्छ।
Thank you.